रीमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। प्लिज डु लाइक एन्ड सब्सक्राइब। विश्वकप फुटबल प्रतियोगिता विश्वकै सर्वाधिक चासो रहने खेलकुद प्रतियोगिता हो। यो प्रतियोगितामा खेलले जति चर्चा पाउँछ त्यति नै चर्चा ती टिमका समर्थकहरूले देखाउने ग्ल्यामरस छवि र खेलाडीहरूले आफ्नो समर्थनमा लागेका प्रेमिका र श्रीमतीहरूको हाउभावले बनाइरहेको हुन्छ। विश्वकप फुटबल प्रतियोगितालाई विवादमा ल्याउन र चर्चामा ल्याउन खेलाडीहरूका प्रेमिका र श्रीमतीहरूको भूमिका रहेको वर्षौँ भइसकेको छ। यो विवाद र चर्चा सेलाउनुको सट्टा झन्झन् बढ्दै गएको छ। एक महिना लामो यो प्रतियोगितामा आफ्ना प्रेमिका र श्रीमती भेट्न नपाएर खेलाडीहरू बैरागी नै हुन् कि, या त यसैको असर मैदानमा देखिएर पराजित पो हुने हो कि भन्ने चिन्ता अहिले धेरै टिमका व्यवस्थापकलाई पर्ने गरेको छ। सन् 1990 दशकसम्म पनि धेरै टिमका व्यवस्थापकहरू बीच यो विषयमा मतभिन्नता रहेको थियो। केही टिमका व्यवस्थापकहरू खेलाडीहरू आफ्ना प्रेमिकाको साथमा रहेमा खेलतिर ध्यान दिँदैनन्, प्रतियोगिताको अगाडि यौन सम्बन्ध राखेमा मैदानमा राम्रो प्रदर्शन गर्न सक्दैनन् भन्ने जस्ता तर्कहरू दिएर खेलाडीहरूलाई प्रेमिका र श्रीमती भेट्नबाट वञ्चित गर्थे। जापान र दक्षिण कोरियाले आयोजना गरेको विश्वकप फुटबल प्रतियोगितासम्म पनि केही मुलुकले खेलाडीहरूलाई आफ्नो प्रेमिका र श्रीमतीलाई साथै लैजान नपाउने नै गर्थे। पछि प्रशिक्षक र टिम व्यवस्थापकहरू खेलाडीका प्रेमिका र श्रीमतीहरूप्रति बढी उदार हुन थाले, जसको कारण फुटबलमा जन्म भयो वेग्स वाइफ एन्ड गर्लफ्रेन्डको अवधारणा। वेग्सको अवधारणालाई बढी नै मलजल गर्ने काम भने इङ्ग्लिस फुटबल टिमले नै गर्ने गरेको छ। डेभिड बेकहम इङ्ग्लिस टिममा रहँदा उनकी गायिका श्रीमती भिक्टोरिया बेकहमको ग्ल्यामरस छविले धेरै नै काम गरेको थियो। व्यावसायिक फुटबल खेलेर मनग्ञ आमदामी गर्ने अन्य क्लब र टिमका खेलाडीका प्रेमिका र श्रीमतीहरू पनि इङ्ग्लिस फुटबलरहरूको नक्कल गर्दै जान थाले, जसको कारण अहिले विश्वकप फुटबल प्रतियोगितामा खेल्ने खेलाडीहरूको नामावली प्रकाशित भएसँगै वेग्सलाई लैजान पाउने कि नपाउने भन्ने विषयमा चर्चा हुन थाल्छ। विश्वकपको पूर्व सन्ध्यामा विश्वकप फुटबलले जति दर्शकलाई तान्छ त्यति नै उनीहरूका प्रेमिका र श्रीमतीको हाउभावले रङ्गशालामा रहेका र विश्वभर टेलिभिजनबाट हेरिरहेका दर्शकलाई मोहित पारिरहेको हुन्छ। सन् 2010 दक्षिण अफ्रिकामा आयोजना भएको विश्वकपमा सहभागी भएको इङ्ग्लिस टिमका खेलाडीहरूले प्रतियोगिताको समयमा प्रेमिका र श्रीमतीलाई साथै लैजानुपर्छ भनेर टिमका खेलाडीहरूले चर्कै आवाज उठाए। ती खेलाडीहरूको कुरालाई फाबियो कापेलोले सुन्नेवाला नै थिएनन्। अन्त्यमा प्रशिक्षक कापेलोको पनि मान रहने र खेलाडीहरूको पनि चित्त नदुखोस् भन्ने बीचको बाटो अप्नाइयो। यो उपाय अनुसार खेलाडीहरूले आफ्ना प्रेमिका र श्रीमतीलाई साताको एकपटक मात्र भेट दिने निर्णय गरियो। यसपटकको विश्वकपमा इङ्ल्यान्ड परेपछि नै विश्वकप टिममा पर्ने सम्भावित खेलाडीहरूका प्रेमिका र श्रीमतीहरू आफूहरू आफ्ना श्रीमानको समर्थनमा जान पाउनुपर्छ भनेर आवाज उठाउन थालिसकेका छन्। इङ्ल्यान्डका खेलाडीका प्रेमिका र श्रीमतीहरूले बुलन्द गरेको यो आवाज विश्वकपको फाइनलमा परेका अन्य 31 राष्ट्रका खेलाडीहरूका प्रेमिका र श्रीमतीले हामी पनि जान पाउनुपर्छ भन्ने कुरा निकाल्ने पक्का देखिएको छ। विश्वकपको पूर्व सन्ध्यामा युक्रेनमा भएको च्याम्पियन लिगमा रियल म्याड्रिडले लिभरपुललाई पराजित गरेपछि क्रिस्टियानो रोनाल्डो र उनकी प्रेमिका जर्जिना रोड्रिगुएजले गरेको चुम्बनले चर्चा पाएको थियो। पोर्चुगल टिमका कप्तान क्रिस्टियानो रोनाल्डो मैदानभित्र जति चर्चित छन् मैदान बाहिर प्रेमिकाका कारण अझ बढी चर्चित छन्।
करिब आधा दर्जन युवतीसँग प्रेम सम्बन्ध कायम गरेका रोनाल्डोले सन् 2014 ब्राजिलमा आयोजना भएको विश्वकपमा रसियन मोडल इरिना सायकलाई प्रेमिकाको रूपमा लिएर गएका थिए। त्यसको 4 वर्षपछि रसियामा आयोजना हुने विश्वकपमा रोनाल्डोले स्पेनिस मोडल जर्जिनालाई लिएर जाने पक्का भएको छ। कृत्रिम गर्भधानबाट 3 सन्तानका पिता भइसकेका रोनाल्डोले प्रेमिका जर्जिनाबाट पनि 1 सन्तान लाभ गरिसकेका छन्। च्याम्पियनसिप लिगमा मैदानमै गएर श्रीमानलाई चुम्बन गर्ने जर्जिनाले वर्ल्ड कपमा के छोड्लिन् त? विश्वकपमा खेलाडीहरूले मैदानभित्र पाएको सफलताले जति चर्चित भइरहेका हुन्छन् त्यति नै चर्चा उनीहरूको प्रेमिका र श्रीमतीको पनि भइरहेको हुन्छ। यस्तै चर्चित खेलाडीहरूको चर्चित श्रीमतीमा पर्छिन् ल्याटिन गायिका शकिरा। स्पेनिस टिमको डिफेन्स लाइन अफबाट खेल्ने गेरार्ड प्याक्युकी श्रीमती साकिरा स्पेनले सन् 2010 दक्षिण अफ्रिकामा विश्वकप जित्दादेखि नै साथै छिन्। उक्त विश्वकपको अफिसियल सङ्ग गाएरै साकिरा थप चर्चामा आएकी थिइन्। अझ यो विश्वकप स्पेनले नै जितेपछि साकिरा र गेरार्डको स्टेडियमभित्रको मायाले विश्वव्यापी चर्चा पाएको थियो। सम्भवतः यो विश्वकपलाई अन्तिम विश्वकप ठानेका अर्जेन्टिनाका स्ट्राइकर लियोनेल मेसी पनि परिवारसहित रसिया पुग्नेछन्। अर्जेन्टिनालाई गत विश्वकपमा फाइनलमा पुर्याए पनि कप उचाल्न नपाएका मेसीले बाल सखी यो विश्वकपमा पनि मिडियाको चासो हुनेछिन्। 5 वर्षको उमेरदेखि चिनजान रहेकी एन्टोनिला रोक्युजोबाट 2 सन्तान जन्माएपछि मेसीले गत वर्ष मात्र विवाह गरेका थिए। विवाहपछि थप 1 सन्तानका पिता बनेका मेसीलाई समर्थन गर्न रसिया पुग्ने एन्टोनिलाको हाउभाउ मेसीले मैदानमा पाउने सफलतासँगै हेर्न लायक हुने देखिन्छ। टर्किस मूलको भए पनि मेसुत ओजिल जर्मनी टिमका भरपर्दा खेलाडी हुन्। जर्मनीमा तेस्रो पुस्तादेखि बसोबास गर्दै आएका ओजिलले सन् 2014 ब्राजिलमा आयोजना भएको विश्वकप जित्दा गाएका प्रेमिका मेन्डी काप्रिस्टोलाई लिएर गएका थिए। तर विश्वकपपछि उनीहरू बीच ठक्कठोक पर्यो। यसपटक ओजिलले सन् 2014 मिस टर्किसको उपाधि जितेकी एमिनी गुल्सीलाई लिएर रसिया जाने भएका छन्। स्विडिस र टर्किस चलचित्रमा अभिनय गर्ने एमिनीको उपस्थिति जर्मनी टिमको उपाधि रक्षाको अभियानमा हेर्न लायक हुने देखिएको छ। फुटबल खेलाडीको प्रेमिका र श्रीमतीको चर्चा गर्दा इङ्ल्यान्डको एउटा रमाइलो किस्सा रहेको छ। खेलकुदका विश्लेषकहरू के भन्छन् भने विश्वकप फुटबल आउँदा आफ्ना खेलाडी श्रीमान र प्रेमिकासँग जान पाउनुपर्छ भनेर तिनै खेलाडीहरूका प्रेमिका र श्रीमतीहरू सर्वाधिक कुर्लने गर्छन्। आफ्ना प्रेमिकालाई लैजान पाउनुपर्छ भनेर सर्वाधिक लबी गर्नेमा इङ्ल्यान्डकै खेलाडीहरू रहेका छन्। उनीहरू एक आपसमै सल्लाह गरेर कराइरहेका हुन्छन् जस्तो लाग्छ। उनीहरूको तर्क पनि एउटै हुन्छ, हौसला बढाउने भनेकै प्रेमिकाले हो। तर विश्वकप फुटबलको प्रदर्शनलाई हेर्ने हो भने इङ्ल्यान्डको टिमले सन् 1990 इटालीले आयोजना गरेको विश्वकपदेखि सेमी फाइनलको मुख अहिलेसम्म देख्न पाएको छैन। यिनै टिमका 24 वर्षीय कप्तान ह्यारी कानेको समर्थनमा उनको बाल्यकालदेखिकी प्रेमिका क्याथी गुडल्यान्ड पनि रसिया जाने भएकी छिन्। ट्विटरबाट विवाह गरेको सूचना दिने ह्यारीले गत जनवरीमा 1 सन्तान जन्माइसकेका छन्। सम्भवतः क्याथी बच्चालाई काखी च्यापेर श्रीमानको समर्थनमा रसियामा हुटिङ गर्नेछिन्। स्पेनिस टिमकै अर्का खेलाडी डेभिड डी गियाकी प्रेमिका पनि गायिका रहेकी छिन्। गोलकिपरको रूपमा रहेका डेभिडकी प्रेमिका इडुर्नी स्पेनकै चर्चित गायिका पनि हुन्। यिनी पनि आफ्ना प्रेमी र आफ्नो स्पेनिस टिमको समर्थनमा होटिङ गरेका धेरै क्षणहरू स्पेनिस मिडियामा आउने देखिन्छ। ब्राजिलियन टिमका सबै खेलाडीहरूलाई हस्ती मानिन्छ। तिनै हस्तीहरू बीचको पनि महान हस्तीको रूपमा नेमार जुनियर रहेका छन्। पेरिस सेन्ट जर्मनी क्लबबाट खेल्ने क्रममा घुँडामा लागेको चोटका कारण नेमार केही महिनादेखि बेन्चमै बस्न बाध्य छन्। उनका चिकित्सकहरू अझै पनि नेमार यो विश्वकपमा मैदान उत्रिन सक्छन् कि सक्दैनन् भनेर स्पष्ट उत्तर दिन सकिरहेका छैनन्। तर नेमारकी प्रेमिका भने ब्राजिलको समर्थनमा रसियामा पुग्ने प्राय निश्चित भइसकेको छ।
ब्राजिलियन मुल्की ब्रुना मार्कुजिन आफ्नै देशकी चर्चित अभिनेत्री र मोडल समेत हुन्। उनको धोको पनि यही छ, आफ्नो प्रेमी मैदानमा उत्रियोस् र आफू घाँटी सुकुन्जेल हुटिङ गरौँ भनेर।